नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले मुगी दालको खिचडी कुकरमा बनाएर हजुरहरूलाई सेयर गर्न गइरहेछु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि हामीलाई सुरुमा सामग्रीहरू चाहिन्छ। मैले सबै लिइसकेको छु। अब एउटा बाउलमा मैले मुगी दाल 1 कचौरा लिएको छु, सानो कचौराले। अब मैले चामल पनि त्यति नै 1 कचौरै लिएको छु, बराबरै लिएको छु। मैले पखालिवरी तयार पारिसकेको छु पकाउनको लागि। अब मैले कुकर बसाइसकेँ। अब कुकरमा चाहिँ अब म तेल लगाउँदैछु 3 चम्चा जति। हजुरहरूले तेलको सट्टा घिउ पनि लाउन सक्नुहुन्छ। अब जिरा दाना थोरै, ज्वानो लगाएको छु थोरै मैले, ज्वानो पनि। अब लसुन मसिनो गरेर काटेको। अब एकैछिन भुट्नुपर्छ। अब लसुन भुटिसकेपछि हामीले प्याज लगाउनुपर्छ, मसिनो काटेको। मैले एउटा लगाएको प्याज। प्याजलाई पनि एकैछिन फ्राई गर्नुपर्छ। अब प्याज पनि फ्राई हुन लागिसक्यो। अब चाहिँ अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाको धुलो 1 चम्चा, बेसार आधी चम्चा मसला चम्चाले। अब मसलालाई पनि भुट्नुपर्छ हामीले एकैछिन, काँचो स्मेल जाने गरेर। अब मसला पनि मजाले फ्राई भइसक्यो। अब हामीले भेजिटेबल लाउनुपर्छ। हजुरहरूलाई के मनपर्छ त्यही लाउनु होला। मैले चाहिँ गाजर लगाएको छु आधी। त्यस पछाडि यो चाहिँ जरेसिमी हो, टाढा जति लगाएको छु। त्यस पछाडि क्याप्सिकम आधी। अब टमाटर मैले चाहिँ 2टा लगाएको छु। हजुरहरूलाई चाहिँ अब भेजिटेबल घरमा के छ, के मनपर्छ त्यो सबै लाउन सक्नुहुन्छ। यसरी बनाएको मुगी दालको खिचडी चाहिँ हेल्दी पनि हुन्छ खानको लागि। अब एकैछिन फ्राई गर्नुपर्छ हामीले। अब नुन मैले अहिले थोरै लगाएको छु। नुन लाएर नि चलाउनुपर्छ मजाले। खानको लागि मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। मरिचको धुलो मैले आधी चम्चा लगाएको। अब मजाले चलाउनुपर्छ। हजुरहरूलाई पिरो मनपर्छ भने खोर्सानी पनि लाउनु होला। मैले चाहिँ खोर्सानी लगाएको छैन। अब चाहिँ मैले अघि पखालेर राखेको दाल र चामललाई राख्दैछु। अब मजाले हामीले चाहिँ मिक्स गर्नुपर्छ तरकारीसँगै। मजाले एकछिन भुट्नुपर्छ। यसरी बनाएको खिचडी चाहिँ असाध्यै हेल्दी पनि हुन्छ। अब पानी लगाउनुपर्छ। मैले चाहिँ 2 बटुको चामल र दालमा मैले चाहिँ 7 बटुको पानी लगाएको छु। यसमा चाहिँ धेरै नै पानी लाउनु पर्छ। अब हजुरहरूलाई अब कतिको मनपर्छ त्यही अनुसार पछि थप्न मिल्छ। तातो पानी थप्नुपर्छ पछि चाहिँ। ल हेर्नुहोस् त, मैले चाहिँ यसरी लगाएको छु। अब नुन अघि पनि लगाएको छु स्वाद अनुसार। नुन लाएर फेरि चलाउनुपर्छ मजाले। अब चाहिँ हामीले कुकरको बिर्को लगाउनुपर्छ। कुकरको बिर्को लगाएर मैले चाहिँ 3 सिटी लागिसक्यो। 3 सिटी लगाएर चाहिँ हावा आफै सकिसकेपछि चाहिँ मैले खोलेको। ल हेर्नुहोस् त कस्तो मजाले मुगी दालको खिचडी तयारी भइसक्यो।
अब घिउ लगाउँदैछु मैले 1 चम्चा। अब घिउ लगाउँदा पनि मिठो स्वाद हुन्छ, घिउले झनै खिचडीको स्वाद बढ्छ। मजाले चलाउनु पर्छ। हजुरहरूलाई बाक्लो लाग्यो भने चाहिँ तातो पानी तताउनु होला। अब बुढाबुढी, केटाकेटी, अब बिरामीहरूलाई असाध्यै हेल्दी हुन्छ यो खुवाउँदाखेरि चाहिँ। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ, भेजिटेबल मसलाहरू लाएर पकाएको खिचडी। ल हेर्नुहोस् त, अब म हजुरहरूलाई सर्भ गरेर नि देखाउँदैछु। अब हजुरहरूलाई यसरी नै बनाएर खानु होला, अवश्य मनपर्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।